Good morning, class 10. This is your Amrit sir. And as you all know that I was dealing your second chapter of your life science, that is continuity of life. And I finished the types of chromosome, chemical components of chromosome, which has been telecasted in KTV, and I hope that you have seen it. So from today, I am going to deal the types of cell division. अस्ति मैले कम्पोनेन्ट्स अफ क्रोमोजोम टाइप्स अफ क्रोमोजोमको विषयमा पढाइसकेँ केटिभीमा र आजदेखि चाहिँ टाइप्स अफ सेल डिभिजनको विषयमा पढाउनेवाला छु र तिमीहरूलाई हेल्प होस् भनेर थ्रु टेक्स्ट पठाइँदैछु। सेल डिभिजन, देयर आर 3 टाइप्स अफ सेल डिभिजन विच इज फाउन्ड इन लिभिङ अर्ग्यानिजम। लिभिङ अर्ग्यानिजममा 3 प्रकारको सेल डिभिजन पाइन्छ। अमाइटोसिस, माइटोसिस एन्ड मियोसिस। 3 प्रकारको सेल डिभिजन के रहेछ? अमाइटोसिस, माइटोसिस एन्ड मियोसिस। र अमाइटोसिस चाहिँ केमा पाउँदो रहेछ भन्दाखेरि अकरेन्स प्रोकाइरोट्स भनेको अनअर्गनाइज्ड न्युक्लियस अर्ग्यानिजम द्याट इज ब्याक्टेरियामा पाउन सक्दो रहेछ। र लोवर ग्रुप्स अफ प्लान्ट्स एन्ड एनिमल्स, प्लान्ट्स र एनिमल्स जुन तिमीहरूले क्लास 9मा लोवर ग्रुप्समा पढ्यौ, द्याट इज एल्गी एन्ड फङ्गस, जस्तै फङ्गस यिस्टमा होइन, त्यो प्रकारको अर्ग्यानिजममा चाहिँ अमाइटोसिस पाइँदो रहेछ। र एकखेप अमाइटोसिस डिभिजन हुँदा 2 डटर सेल, 2टा सेल प्रड्युस्ड हुँदो रहेछ र यो चाहिँ अमाइटोसिसको भयो। माइटोसिस बडी सेल डिभिजन पनि भन्छ। यसलाई के भन्दो रहेछ? बडी सेल डिभिजन। इट अकर्स इन बडी सेल्स अफ मल्टिसेलुलर अर्ग्यानिजम। जति पनि मल्टिसेलुलर अर्ग्यानिजमको बडी सेल्समा पाइन्छ। यहाँ इक्जाम्पल्स दिएको छु, स्किन, डिफ्रेन्ट अर्ग्यान्स लाइक लिभर, किडनी एसेट्रा। र नम्बर अफ डटर सेल प्रड्युस्ड, कतिवटा डटर सेल प्रड्युस हुँदो रहेछ भन्दाखेरि 2टा प्रड्युस हुँदो रहेछ। अमाइटोसिस पनि 2टा, माइटोसिस पनि 2टा प्रड्युस हुँदो रहेछ। मियोसिस, इट इज रिप्रोडक्टिभ सेल डिभिजन। रिप्रोडक्सनको लागि हुने सेल डिभिजनलाई भन्दो रहेछ मियोसिस। र यसको अकरेन्स कहाँ पाउँदो रहेछ? जर्म सेल मिन्स रिप्रोडक्टिभ सेल। जस्तै एनिमलमा भयो भने स्पर्म ओभमहरू भयो, प्लान्टमा भयो भने पोलन ओभ्युलहरूमा। रिप्रोडक्टिभ सेलमा डिभिजन हुने चाहिँ मियोसिस रहेछ। नम्बर अफ डटर सेल्स चाहिँ कतिवटा प्रड्युस हुँदो रहेछ भन्दाखेरि 4। उसो भए हामीले के थाहा पायौँ? अमाइटोसिसमा 2टा, माइटोसिसमा 2टा, मियोसिसमा 4टा। अमाइटोसिस प्रोकाइरोटिक सेलमा या प्रोकाइरोटिक अर्ग्यानिजममा, माइटोसिस युकाइरोटिक, तर युकाइरोटिक कहाँनिर भन्दाखेरि बडी सेल्समा। मियोसिस चाहिँ कहाँ रहेछ? जर्म सेलमा। माइटोसिस, मियोसिस र अमाइटोसिसको उनीहरूको आफ्नो आफ्नो निकनेम छ। जसरी नै हामीले या तिमीहरूलाई पनि कसैले आफ्नो एउटा प्यारो नाम दिएर बोलाउँछ होला, जस्तै बाँसघारी जेठा, हापेने कान्छा। त्यसरी नै यो सेल डिभिजनहरूको पनि आफ्नो आफ्नो निकनेम छ। जस्तै माइटोसिसलाई इन्डाइरेक्ट डिभिजन पनि भन्छ अथवा इक्वेसनल डिभिजन। माइटोसिसलाई के भन्दो रहेछ? इन्डाइरेक्ट डिभिजन अथवा इक्वेसनल डिभिजन। मियोसिसलाई रिडक्सनल डिभिजन, अमाइटोसिसलाई डाइरेक्ट डिभिजन। फेरि एकखेप बुझाइँदैछु, यो 3 प्रकारको सेल डिभिजनलाई अरू नामले पनि चिनिँदो रहेछ। नम्बर 1 माइटोसिसलाई इन्डाइरेक्ट डिभिजन अथवा इक्वेसनल डिभिजन पनि भन्दो रहेछ। मियोसिसलाई रिडक्सनल डिभिजन, अमाइटोसिसलाई डाइरेक्ट डिभिजन भन्दो रहेछ। र पछिको क्लासमा किन चाहिँ माइटोसिसलाई इन्डाइरेक्ट बनेको, किन मियोसिसलाई रिडक्सनल बनेको, त्यसको विषयमा पढ्दै जान्छौँ। तर म अमाइटोसिस चाहिँ म अहिले नै गराइहाल्छु। अमाइटोसिस डिभिजन, वाइ अमाइटोसिस डिभिजन
is known as direct division. किन चाहिँ अमाइटोसिसलाई डाइरेक्ट डिभिजन भनेको भन्दाखेरि अमाइटोसिस डिभिजन हुँदाखेरि it occurs directly without the formation of spindle fiber. Spindle fiber भन्ने हामीले तिमीहरूले माइटोसिस गर्दा बुझ्छौ, तर यति नै याद गर्नु अमाइटोसिस डिभिजन चाहिँ न्युक्लियस साथसाथै साइटोप्लाज्म पनि डिभाइड हुँदो रहेछ भनेर। फर इक्जाम्पल मैले यहाँ टेक्स्टमा देखाएको छु, यहाँ यो एमिबाको न्युक्लियस सँगसँगै साइटोप्लाज्म, यो न्युक्लियस यो डार्क स्टेन स्ट्रक्चर, यो येल्लो कलरको साइटोप्लाज्म सँगसँगै डिभाइड भएर दुईटा डटर सेलमा प्रड्युस भयो। भन्नुको मतलब ड्युरिङ अमाइटोसिस डिभिजन the cell divides directly without the formation of spindle fiber, यानी डोरी जस्तो चीजहरू फर्म भइ बस्दैन। त्यो कारणले गर्दाखेरि अमाइटोसिस डिभिजनलाई डाइरेक्ट डिभिजन भनेको र अमाइटोसिस डिभिजनलाई बाइनरी फिसन भनेर पनि चिनिन्छ। यो तिमीहरूले क्लास 9 मा रिप्रोडक्सनमा गर्यौ। बाइनरी फिसन भन्ने एउटा सेल दुईटा सेलमा प्रड्युस हुने रिप्रोडक्सनलाई बाइनरी फिसन भनेर पढ्यौ, तर अहिले हामीले सेल डिभिजन पढ्दैछौँ। अमाइटोसिस र बाइनरी फिसन भनेको एउटै रहेछ र हामीले अमाइटोसिस डिभिजनको विषयमा अलिअलि बुझ्यौँ। सो बिफोर गोइङ टु माइटोसिस एन्ड मियोसिस डिभिजन, फर्स्ट वी हेभ टु डिल सेल साइकल। हामी माइटोसिस र मियोसिस डिभिजन गर्नु अगाडि सबैभन्दा पहिला सेल साइकल भनेको चाहिँ के रहेछ त्यो बुझ्नुपर्छ। र साइकल कुदाएको सेलले डाइरेक्ट भन्नु भने एक्चुअली इट इज द साइक्लिक सिक्वेन्स प्रपर अर्डरमा अफ इन्टरफेज एन्ड एम फेज भनेको मल्टिप्लिकेसन फेज अफ सेल डिभिजन। सेल साइकल चाहिँ के रहेछ भन्दाखेरि साइक्लिक सिक्वेन्स अफ इन्टरफेज एन्ड एम फेज। भन्नुको मतलब सेल साइकलको दुईटा फेज हुँदो रहेछ। दे आर टु फेजेस इन सेल साइकल। नम्बर 1 इन्टरफेज एन्ड एम भनेको चाहिँ मल्टिप्लिकेसन फेज। र यो इन्टरफेज र एम फेजको साइक्लिक सिक्वेन्स भन्नुको मतलब सेल जन्मेकोदेखि लिएर मदर सेल हुन्छ, फेरि अर्को जन्माउँछ, त्यो जन्मेको डटर सेल फेरि के हुन्छ, मदर सेल हुन्छ। त्यो सिक्वेन्स जुन छ प्रपर अर्डरमा इन्टरफेज र एम फेजको साइकललाई के भन्दो रहेछ, सेल साइकल। यहाँ म अहिले देखाउँछु तिमीहरूलाई फेजेस अफ सेल साइकल। सेल साइकलको फेजेस यता। सेल साइकल कुनै पनि सेल डिभाइड हुनु अगाडि या त्यो मदर सेल डिभाइड भएर डटर सेल्स हुनुसम्म उनीहरू एक एकवटा फेजमा पास भएर जानु पर्दो रहेछ। र सेल साइकल दुईटा फेज रहेछ। पहिला इन्टरफेज हुनु पर्दो रहेछ, त्यसको बादमा एम फेज भनेको मल्टिप्लिकेसन फेज। र इन्टरफेजको सब फेजेसहरू, इन्टरफेज जुन छ विच इज अल्सो नोन एज द लङ्गेस्ट फेज अफ सेल साइकल। सेल साइकलको सबसे लामो फेज चाहिँ सेल इन्टरफेज भनेर मानिन्छ। त्यो इन्टरफेज तीनटा सब फेजमा बाँडेको छ, G1, S एन्ड G2। G1 भनेको ग्रोथ 1, S सिन्थेसिस, G2 ग्रोथ 2 फेज। फेरि एकखेप बुझाइँदैछु। सेल साइकलको दुईटा फेज रहेछ, द्याट इज इन्टरफेज एन्ड एम फेज, मल्टिप्लिकेसन फेज भन्दा पनि हुन्छ। इन्टरफेजको तीनटा सब फेज रहेछ, G1, S एन्ड G2। G भनेको चाहिँ ग्रोथ, S भनेको सिन्थेसिस फेज। र यो इन्टरफेज सबसे लामो फेज हो सेल साइकलको, जुनलाई चाहिँ पहिलाको साइन्टिस्टहरूले, बायोलोजिस्टहरूले रेस्टिङ फेज पनि भनिन्थ्यो। इन्टरफेज इट इज अल्सो नोन एज रेस्टिङ फेज, बट I don't call it's a resting phase, it is a preparation phase. इन्टरफेजलाई म रेस्टिङ फेज भन्दिनँ, यो चाहिँ के हो, प्रिपरेसन फेज। फर इक्जाम्पल तिमीहरू भोलि पिकनिक जाँदैछौ अरे, र त्यो पिकनिक जानु अगाडि तिमीहरूले के गर्नु पर्यो, खानाहरूकोदेखि लिएर
खाना पिना सबैको बन्दोबस्त गर्नु पर्यो, अर्गनाइज गर्नु पर्यो र त्यो प्रिपरेसन फेज जस्तो हामी कुनै फङ्सनमा जानु अगाडि हामी प्रिपेयर गर्छौँ त्यसरी नै सेल साइकलमा सेल डिभिजन हुनु अगाडि उनीहरू केमा पस्नुपर्छ प्रिपेरेटरी फेज द्याट इज इन्टरफेज र इन्टरफेज कति प्रकारको हुँदो रहेछ 3 प्रकारको जी एस एन्ड जी2 र यहाँ मैले देखाइदिएको छु यो सिंगल सेल जुन छ यो सिंगल सेल यहाँसम्म यो जी2 यो डल्लै आएर यहाँसम्म जी2 फेज इन्टरफेज रहेछ यो डल्लै र यहाँनिर एकदमै इम्पोर्टेन्ट कतिवटा इभेन्ट्सहरू हुन्छ सेलको त्यहाँदेखि मात्रै ऊ मल्टिप्लिकेसनमा पस्छ ऊ जी1 एस एन्ड जी2मा र जी1 फ्रेस जुन छ ग्रोथ उसमा ग्रोथ हुन्छ भन्नुको मतलब उसले न्युट्रिएन्टहरू भेला पार्छ साथसाथै उसमा आरएनए र प्रोटिन सिन्थेसिस हुन्छ आरएनए र के बनिँदो रहेछ प्रोटिन बनिँदो रहेछ जी1 फेजमा ग्रोथ एन्ड सिन्थेसिस अफ आरएनए एन्ड प्रोटिन बनिँदो रहेछ एस फेज इम्पोर्टेन्ट फेज हो डिएनए रिएप्लिकेसन हुँदो रहेछ डिएनए बनिँदो रहेछ एस फेजमा त्यति डिएनए बनिसकेर त्यो न्युट्रिएन्टहरू सकिन्छ सेलमा फेरि ऊ पस्नु पर्यो ग्रोथ 2मा र त्यहाँ फेरि उसले न्युट्रिएन्टहरू एकुमुलेट गर्नु थाल्छ साथसाथै आरएनए र प्रोटिन पनि त्यति बेला बनिन्छ फेरि बुझाइँदैछु सेल साइकलमा जुन हामीले इन्टरफेज भन्ने गर्यौँ लङ्गेस्ट फेज अफ सेल साइकल त्यसको सब फेज 3 फेजमा बाँडेको रहेछ जी1 एस एन्ड जी2 जी1मा ग्रोथ हो त्यो सेल ग्रोथ हुन्छ सेलमा ग्रोथ हुन्छ आरएनए र प्रोटिन बनिन्छ एस फेजमा डिएनए बनिन्छ र डिएनए बनिसकेर उसको न्युट्रिएन्ट सायद खतम हुन्छ होला जी2मा आएर फेरि ग्रोथ र उसले न्युट्रिएन्ट एकुमुलेट गर्छ साथसाथै उसले फेरि आरएनए र प्रोटिन बनाउँछ र जब त्यो सेल साइकलमा इन्टरफेजमा सब फेज हामीले जुन पढ्यौँ जी1 जी2 एस2 भनेर त्यहाँनिर उनीहरूलाई कन्ट्रोल गर्ने सेल डिभिजनलाई कन्ट्रोल गर्ने कतिवटा प्रोटिन र एन्जाइम्सहरू इन्भल्भ छ जस्तै प्रोटिन साइक्लिन भयो एन्जाइम्सहरू सिडिके भनेको साइक्लिन इन्डिपेन्डेन्ट किनेज त्यो इन्टरफेजमा अथवा सेल डिभिजनलाई कन्ट्रोल गर्ने दे आर भेरियस टाइप अफ प्रोटिन्स इक्जाम्पल्स लाइक साइक्लिन and some of the enzymes like CDK, cyclin kinase dependent kinase यो प्रोटिन यो प्रकारको प्रोटिनहरू यो प्रकारको एन्जाइम्सले चाहिँ सेल डिभिजनलाई कन्ट्रोल गरिरहेको हुन्छ अघि मैले भने नि चेक पोइन्ट्सहरू सेल डिभिजन कन्ट्रोल गर्ने जुन प्रोटिन एन्जाइम्सहरू इन्भल्भ हुन्छ प्रोटिन साइक्लिन एन्जाइम्स साइक्लिन डिपेन्डेन्ट किनेज जुन छ त्यो एन्जाइम्सहरू उनीहरू चाहिँ कहाँ चेक पोइन्टमा बस्छ भन्दाखेरि एउटा जी1 र एसको यो चेक पोइन्टमा बस्छ उसले चेक गर्छ जुन डिएनए बनिने लायकको भयो कि भएन खाना पुग्छ कि पुग्दैन यहाँ चेक गर्छ चेक पोइन्ट 1 अर्को चेक पोइन्ट चाहिँ जी2 र एममा यहाँनिर उसो भए हामीले सेल साइकलमा दुईटा चेक पोइन्ट रहेछ एउटा चेक पोइन्ट चाहिँ जी1 र एसको बिचमा एउटा अर्को चेक पोइन्ट चाहिँ जी2 र एमकोमा र यो चेक पोइन्टले चाहिँ के गर्छ भन्दाखेरि सेल डिभिजनलाई कति बेला डिभाइड हुनुपर्ने कति बेला डिएनए बनिनु पर्ने कति बेला ऊ मल्टिप्लिकेसन फेजमा पस्नुपर्ने यो सबै कन्ट्रोल चाहिँ त्यो एन्जाइम्सहरूले त्यो प्रोटिनहरूले कन्ट्रोल गर्दो रहेछ र after G2 phase, last phase of interphase, if the cell do not enter into M phase, in the interphase सकेर सेल चाहिँ
मल्टिप्लिकेसन फेजमा माइटोसिस अथवा मियोसिसमा पसेन भन्यो भने त्यति बेला त्यो स्टेजलाई भनिन्छ G0 फेज अर एरेस्टेड फेज अर क्वासेन्ट फेज। फेरि एकखेप बुझाइन्दैछु, आइन्दा इन्टरफेस सकेर सेल चाहिँ पस्नु मानेन या पसेन मल्टिप्लिकेसन फेजमा भनेपछि त्यसलाई के भन्दो रहेछ, एरेस्टेड G0 क्वासेन्ट फेज भनिँदो रहेछ। आइन्दा त्यो चेक पोइन्ट अलिक ढिला भयो, लुज भयो, अथवा सेल डिभिजनको कन्ट्रोल राम्रो भएन, एबनर्मल सेल डिभाइड हुँदै गयो, ऱ्यापिड सेल डिभिजन हुँदै गयो भने मास अफ सेलले एउटा के बनाउँछ, ट्युमर बनाउँछ, मास अफ मिट भनौँ न, मासु, विच इज अनडिफ्रेन्सिएटेड। त्यो जुन सेलको थुप्रो छ त्यो डिफ्रेन्सिएट छुट्टेको हुँदैन। जस्तै अब हाम्रो ओम्लीमा सानो काट्यो भने त्यो सेल डिभाइड भएर जति त्यो ओम्लीको पहिलाको सेप थियो त्यहाँसम्म डिभाइड भयो, स्किन भिन्दै डिभिजन भएर स्किन छुट्यो, मसल्स भिन्दै भयो, मसल्स छुट्टिन्छ। तर इन केस अफ एबनर्मल सेल डिभिजन सच डिफ्रेन्सिएसन इज नट फाउन्ड। सेल डिभाइड हुँदै भएर चाहिँ खालि मासुको थुप्रो मात्रै बस्छ, विच इज नोन एज ट्युमर। ट्युमर के रहेछ, इट इज द बन्च अफ फ्लेस विच इज अनडिफ्रेन्सिएटेड, त्यो डिफ्रेन्सिएट भएको हुँदैन, फर्म्ड ड्यु टु एबनर्मल सेल डिभिजन। एउटा ट्युमर बनिँदो रहेछ। त्यो ट्युमर के रहेछ भन्दाखेरि एउटा मासुको थुप्रो मात्रै हो, तर त्यसको सेलहरू डिफ्रेन्सिएट भएको हुँदैन। र त्यो चाहिँ के कारणले गर्दाखेरि रहेछ भन्दाखेरि सेल डिभिजन एबनर्मल, ऱ्यापिड सेल डिभिजन भयो भने। र जुन ट्युमर छ, दे आर टु टाइप्स अफ ट्युमर। नम्बर 1 बेनिङ एन्ड another one is malignant. Benign tumor is non-cancerous. Malignant is cancerous. Tumor दुई प्रकारको हुँदो रहेछ, एउटा बेनिङ, एउटा चाहिँ malignant. बेनिङ चाहिँ नन क्यान्सरस, अर्को चाहिँ क्यान्सरस। भन्नुको मतलब बेनिङ ट्युमर चाहिँ कस्तो हुन्छ भन्दाखेरि जुन सेल जहाँ अरिजिनेट भयो ती ट्युमर फर्म भयो अरे, ऊ जन्मे पनि ती नै ग्रो भयो भने त्यो चाहिँ बेनिङ भयो, विच इज अनहार्मफुल, ऊ हार्मफुल हुँदैन। जस्तै भयो हाम्रो मुसाहरू भन्छ नि, हाततिर निस्किन्छ नि, कुद्ने मुसा होइन, हातमा निस्किने मुसाहरू, त्यो चाहिँ बेनिङ ट्युमर भयो। त्यो चाहिँ त्यो हातको मुसा चाहिँ जहाँ त्यो सेल फर्म भएको थियो ट्युमर, त्यो ती नै ग्रो भयो भने त्यो चाहिँ बेनिङ भयो, विच इज नन क्यान्सरस, नन हार्मफुल हो त्यो। But in case of malignant, site of origin and site of growth is different. Suppose मेरो हातमा एउटा ट्युमरस सेल फर्म भयो, त्यो ब्लडमा बग्दै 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 गएर जहाँ बडीको जुन पार्ट्समा अड्केर त्यो ग्रो हुन थाल्यो भने त्यो चाहिँ मेलिग्नेन्ट भयो, द्याट इज क्यान्सरस एन्ड हार्मफुल। त्यो चाहिँ क्यान्सरस पनि हुन्छ, त्यो हार्मफुल पनि हुन्छ। फेरि एकखेप ट्युमर दुई प्रकारको रहेछ, बेनिङ एन्ड मेलिग्नेन्ट। मेलिग्नेन्ट नन क्यान्सरस, मेलिग्नेन्ट क्यान्सरस, बेनिङ नन क्यान्सरस। बेनिङ site of origin and site of growth are same. Malignant site of origin and site of growth are different. र यो चाहिँ भयो ट्युमरको सेल डिभिजन आइन्दा कन्ट्रोलमा छैन भने हामीलाई के हुँदो रहेछ, क्यान्सर हुन सक्दो रहेछ। होमवर्क यो स्क्रिनसट गर्नु तिमीहरूले, पज गरेर स्क्रिनसट, किनभने टाइम यत्रो लोड हुन साह्रो पर्छ। र यति भन्दै थ्याङ्क यू।